केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार दर्शकबिन, म उमेश परियार केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दाअघि आउने सरौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। तृणमूल प्रमुख ममता बेनर्जीले तेस्रो पटक राज्यको मुख्यमन्त्रीको रूपमा लिइन् शपथ। अहिले राज्यमा पूर्ण लकडाउन नहुने मुख्यमन्त्रीको घोषणा। चलिरहेको आंशिक बन्दको समय तालिका भने केही फेरबदल। जितेको बुथहरूमा मात्र विकास कार्यलाई प्राथमिकता दिने विषय नवनिर्वाचित कालेबुङका विधायक रुदेन लेप्चाले दिएको बयानको चौतर्फी विरोध। अर्कोतिर आफूले दिएको बयानमा आफू अडिग रहेको रुदेन लेप्चाको स्पष्टीकरण। चुनावमा हारे पनि भावी कार्यक्रमका साथ जनतामाझ सेवा गरिरहने अनिल लोप्चाङको भनाई। पहाडमा शान्ति कायम राख्नुपर्ने गोराउमका लोप्साङ तामाङको आग्रह। अनि कोरोना महामारी संक्रमणलाई रोक्न आशाको किरण ट्रस्टद्वारा गरियो सेनिटाइज। पश्चिम बंगाल विधानसभा चुनावमा भारी मतले विजय हासिल गरेर राज्यमा लगातार तेस्रो चोटि आफ्नो सरकार गठन गर्न तृणमूल कांग्रेस प्रमुख ममता बेनर्जी सक्षम बनेकी छन्। राज्यमा ह्याट्रिक जमाउँदै उनले आज राज्यको तेस्रो चोटिको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेकी छन्। আমি মমতা ব্যানার্জি ঈশ্বরের নামে শপথ করিতেছি যে বিধি দ্বারা স্থাপিত ভারতের সংবিধানের প্রতি আমি অকৃত্রিম নিষ্ঠা ও আনুগত্য পোষণ করিব। আমি ভারতের সার্বভৌমত্ব ও অখণ্ডতা রক্ষা করিব। পশ্চিমবঙ্গ রাজ্যের মুখ্যমন্ত্রী রূপে আমার কর্তব্যসমূহ নিষ্ঠাপূর্বক এবং বিবেকসম্মতভাবে নির্বাহ করিব এবং ভয় বা পক্ষপাত প্রীতি বা বিদ্বেষ রহিত হইয়া সকল শ্রেণীর জনগণের প্রতি সংবিধান ও বিধি অনুসারে ন্যায়াচরণ করিব। शपथ ग्रहण गरेपछि मुख्यमन्त्री ममता बेनर्जीले आफ्नो कार्यकाल सम्हाल्ने बित्तिकै निम्न कुराहरूको घोषणा गरेकी छन्, जुन घोषणा यस प्रकार रहेको छ। अहिले राज्यमा पूर्ण लकडाउन हुने छैन। भोलिदेखि बजार बिहान 7 बजेदेखि 10 बजेसम्म अनि बेलुकी 5 बजेदेखि 7 बजेसम्म खुल्ला रहनेछ। ज्वेलरी दोकान दिउँसो 12 बजेदेखि 3 बजेसम्म खुल्ला राखिनेछ। भोलिदेखि सबै लोकल ट्रेन बन्द रहनेछ। सामाजिक समारोहहरू, विवाह, मरौ आदिमा अधिकतम 50 भन्दा जम्मा हुन नपाउने, जसको निम्ति लोकल प्रशासनबाट अनुमति लिन पर्नेछ। प्राइभेट सेक्टरमा 50% उपस्थितिको अनुमति वर्क फ्रम होममाथि जोड दिनेछ। अनलाइन होम डेलिभरी जारी रहनेछ। बैंक बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म मात्र खुल्ला रहनेछ। सबै औद्योगिक कारखाना अनि चिया बगानमा 50% श्रमिकहरूलाई मात्र अनुमति दिइनेछ। चियाबारी कारखाना अन्य उत्पादन क्षेत्रमा 50% उपस्थिति रहनेछ। कलकत्ता बागडोगरा एयरपोर्टमा बाहिरबाट आउने यात्रीहरूलाई कडा निगरानी राखिने। तिनीहरूले 72 घण्टा अघि टेस्ट गरेको रिपोर्ट देखाउनु पर्नेछ। यदि जाँचमा पोजिटिभ भेटिए क्वारेन्टाइन गरिनेछ। सम्पूर्ण आपतकालीन विभाग पूर्ण रूपमा खुल्ला हुनेछ। अफिस, हाट बजार, कल कारखाना अनिवार्य रूपमा सेनिटाइज गर्नुपर्नेछ। केन्द्रीय सुरक्षा बल बसेका स्कुल भवनहरू सेनिटाइज गर्नुपर्ने। मल, शपिङ कम्प्लेक्स, जिम, स्विमिङ पुल, पार्लर, सिनेमा घर, पार्क, स्पा, स्पोर्ट्स कम्प्लेक्स, शैक्षिक संस्थान आदि बन्द रहनेछ। कालेबुङ विधानसभा क्षेत्रबाट रुदेन सादा लेप्चा भोट जितेर नवनिर्वाचित विधायक बनिसकेका छन्। विधायक बनेर उनले शपथ ग्रहण गर्न बाँकी नै छ। उनले शपथ ग्रहण गर्न अघि नै कालेबुङको एउटा टिभी च्यानलको अन्तर्वार्तामा
आफ्नो कुरा अघि राख्दै विधायक रुदेन सादा लेप्चाले दिएको बयानको हाल चौतर्फी विरोध चुलिएको छ। अन्तर्वार्तामा लेप्चाले न्याय दिने कुरामा जिटिए मार्फत जति पनि टेन्डर पास भएको छ त्यसलाई अहिले होल्ड राख्ने, पहिले 2 वर्षमा जति पनि समष्टिको बुथहरूमा जित हासिल गरेका छौँ त्यसलाई प्राथमिकता दिएर विकासको काम गर्नेछौँ भनी बताएका थिए। हामी अलिकति न्याय दिने कुरामा चाहिँ योपालि फर्स्ट मैले पार्टीका सम्पूर्ण मेरा साथीहरूलाई अनि विशेष प्रेसिडेन्ट सेक्रेटरीहरूलाई अनुरोध गरेको छु कि मलाई यो पालिको चुनावको जुन प्रकारको हिसाबले मतदान मलाई प्रदान गरेको छ, पहिला सुरु चाहिँ हामी अहिले फिलहाललाई एक्जिक्युटिभ इन्जिनियर्सहरूसँग हामी बसेका छौँ र त्यसरी नै जिटिएसँग पनि हामी बसिसकेका छौँ। हिजो मात्र अनिल सरसँग बसेको छु, जिटी सेक्रेटरीसँग पनि हाम्रो सम्पर्कमा छौँ। फिलहाल चाहिँ विशेष गरी जुन जुन बुथ र जुन जुन समष्टिले जिताएको छ हामी पहिला अब उपरान्त चाहिँ फर्स्ट 2 इयर्स चाहिँ एटलिस्ट जिटिएले यदि त्यसरी काम गर्नु पर्यो भने, फेसिलिटी दिलाउनु पर्यो भने चाहिँ जितेको समष्टिलाई ज्यादा हामी फोकस गरेर त्यो एरियाको डेभलपमेन्टलाई ज्यादा फोकस गर्छौँ। अनि फिलहाललाई जति पनि टेन्डरहरू भएको छ त्यसलाई फिलहाल होल्डमा राख्छौँ, कारण जहाँबाट हामीलाई प्रचण्ड रूपमा हामी हारेको छौँ र प्रचण्ड रूपमा यदि जितेका छौँ भने जितेकोलाई ज्यादा न्याय दिन्छौँ। र फिलहाल हामी यही च्यानलको माध्यमले सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर्सहरूलाई पनि हामी अनुरोध गर्छौँ, कालिम्पोङका ब्लक 1, ब्लक 2, ब्लक 3 का सम्पूर्ण एक्जिक्युटिभ्सहरूलाई तपाईँहरूले जतिले पनि टेन्डर गरिसक्नु भएको छ, वर्क अर्डर फिलहाल दिनुभएको छैन भने तपाईँहरूले या दिएको छैन कोड अफ कन्डक्टको नियमले गर्दाखेरि यदि त्यो कामलाई होल्डमा राखेर हामी त्यसरी न्याय दिन्छ। जुन जुन बुथहरूले जिताएको र समष्टिले जिताएको छ पहिला त्यो फन्डलाई डाइभर्सन गरेर हुन्छ कि कसरी हुन्छ, जिताएको बुथ र जितेको समष्टिलाई त्यो स्किम प्रदान गरेर नै पहिला जिताउनेहरूको न्याय दिने क्रममा चाहिँ हामी विशेष रूपमा आफ्नो प्रशासनको क्षमतालाई अगाडि राख्न चाहन्छौँ। सोही बयानलाई लिएर हाल चौतर्फी विरोध चुलिएको हो। यसरी उक्त बयानको विरोध जनाउँदै राज्यसभा सांसद शान्ता छेत्रीले विधायक रुदेन सादा लेप्चाले जितेको इलाकामा मात्र काम गर्छु भन्ने बयान दिएर कालेबुङको जनताको मनमा ठेस पुर्याइने कार्य भएको बताइन्। उनले जनताको प्रतिनिधि भएपछि जनताको काम गर्नुपर्छ भनी बताएकी छन्। जुन प्रकारले एउटा वक्तव्य राख्नुभयो त्यसको म अलिकति खण्डन गर्न चाहन्छु, किनभने जनप्रतिनिधि भएपछि चाहे भोट हालेको होस् या नहालेको होस् या कुनै पनि राजनैतिक पार्टीमा को सपोर्टरमा होस् उनीहरूको सबैको निम्ति नै तपाईँ विधायक हो र यसरी आफ्नो मात्रै जुन जुन इलाकामा जितेको इलाका छ त्यसमा मात्रै म प्रायोरिटी दिएर काम गर्छु भन्ने कुराहरूको जुन वक्तव्य तपाईँले राख्नुभयो यो एकदमै यसको चाहिँ म घोर मात्रामा म तपाईँहरूलाई विरोध गर्न चाहन्छु। तपाईँले यस्तो वक्तव्य राख्नु हुँदैन, किनभने जनप्रतिनिधि भएपछि म पनि टिएमसी पार्टीको राज्यसभाको एमपी हो। मैले सम्पूर्ण खालि पहाडवासीको मात्र नभएर सम्पूर्ण म राज्यको मानिसहरूको नै जति पनि जे जति प्रब्लम हुन्छ, समस्या हुन्छ, चाहे डेभलपमेन्टको होस्, चाहे अरू स्वास्थ्य विषयमा होस्, शिक्षा विषयमा होस्, सबै विषयलाई लिएर नै मैले जति सक्दो मैले काम गर्दै आएको छु र म आशा गर्छु तपाईँले आफ्नो जुन प्रकारले तपाईँले यो वक्तव्य राख्नुभयो यो आफ्नो इलाकामा जितेको इलाकामा मात्रै काम गर्छु भन्ने कुरा जुन राखेर तपाईँले कालिम्पोङको जनताको मनमा एउटा जुन प्रकारले एउटा ठेस पुर्याउनु भएको छ त्यसको निम्ति तपाईँले यो कुरालाई तपाईँले विथड्र गर्नुपर्छ। म रिक्वेस्ट गर्छु तपाईँलाई र म आशा राख्छु तपाईँले भोट टेकिङ अब लिए पश्चात चाहिँ यस्तो वक्तव्य अब गर्नुहुन्न भन्ने म आशा राख्छु। यता गोजामुमो विमल खेमा केन्द्रीय प्रवक्ता अनिल लोप्चनले पनि उक्त बयानको विरोध जनाउँदै रुदेन सादा लेप्चा अब कुनै एउटा दलको नेतृत्व मात्र नभएर सम्पूर्ण कालेबुङको इज्जत र प्रतिनिधित्व रहेको बताउँदै रुदेन सादा लेप्चाले सम्पूर्ण कालेबुङको सर्वाङ्गीण विकासतर्फ कार्य गर्नुपर्नेछ भनी बताएका छन्। च्यानल मार्फत एउटा अन्तर्वार्ता दिँदाखेरि उहाँले जुन एउटा अशोभनीय जुन वक्तव्य दिनुभयो त्यसको हामी विरोध गर्छौँ, किनभने कालिम्पोङमा डम्बरसिंह गुरुङ, गजेन्द्र गुरुङ, रेणुलीना सुब्बा, डाक्टर हर्कबहादुर छेत्री, सरिता राई जस्ता प्रतिनिधिहरू चुनेर बङ्गालको विधानसभामा कालिम्पोङलाई प्रतिनिधित्व गरेर गइसकेको यो गरिमामय ठाउँलाई अक्षुण्ण राख्न पनि रुदेन सादा लेप्चाज्यूको पनि दायित्व बन्छ र उहाँले आफ्नो पार्टीले जितेको मात्रै बुथमा मात्रै काम गर्छु, विकासको काम गर्छु भनेर जुन एउटा
दलगत राजनीतिमै लिप्त भएर जुन अडान दिनुभयो त्यसको हामी विरोध गर्छौँ। किनभने उहाँ अब कुनै राजनीतिक पार्टीको प्रतिनिधित्व होइन, उहाँ कालिम्पोङको अनुहार हो, कालिम्पोङको प्रतिनिधित्व हुनुहुन्छ। यसैले गर्दा कालिम्पोङको इज्जत पनि हुनुहुन्छ उहाँ, र त्यसले गर्दा कालिम्पोङको इज्जतलाई, कालिम्पोङको प्रतिनिधित्वलाई उहाँले अक्षुण्ण राखेर यस्ता कतिपय छेउछेउका साथीभाइहरूको कुरा सुनेर छेउछेउको साथीभाइले उचालेर जुन बयानबाजी दिन लगाउँदैछ, यो कुराहरू भविष्यमा नहोस्। एउटा प्रतिनिधित्व, जनप्रतिनिधित्व भएर जनप्रतिनिधिको चेयरमा जनताले जुन आस्था भरोसा राखेर भोट दिए त्यसलाई कदर गर्दै उहाँले कालिम्पोङकै सर्वाङ्गीण विकासको हेतु, कालिम्पोङकै शान्तिको निम्ति, कालिम्पोङकै सबै कुरोको निम्ति उहाँले काम गरोस्। उहाँलाई 5 वर्ष जनताले विश्वास प्रकट गरेको छ, त्यो विश्वासमा उहाँ खरा उत्रियोस् भन्ने हामी उहाँलाई शुभकामना पनि दिन्छौँ। उहाँको कार्यकालमा राम्रो कालिम्पोङले एउटा उदाहरणीय काम गरोस्, कालिम्पोङको चौतर्फीय विकास होस्, शिक्षा, स्वास्थ्य, सुरक्षा सबै क्षेत्रमा कालिम्पोङले एउटा अग्रणी भूमिका निभाओस् भन्ने हामी उहाँलाई शुभेच्छा पनि दिन चाहन्छौँ। र एउटा जनप्रतिनिधि भएर जनप्रतिनिधि जस्तो उहाँले एउटा वक्तव्य दिएर कालिम्पोङको अनुहार, कालिम्पोङको इज्जतलाई सधैँ उहाँले बचाएर राखिदिनुहुन्छ भन्ने हामी आशा पनि राखेको छौँ। अर्कोतिर अबागोली भारतीय गुटका उज्जवल राईले पनि नवनिर्वाचित विधायक रुदेन सादा लेप्चाले दिएको बयानको विरोध गर्दै जनप्रतिनिधि भइसकेपछि आफूलाई भोट हाल्ने होस् या नहाल्ने होस्, सबैको निम्ति काम गर्ने व्यक्ति नै जनप्रतिनिधि कहलाइन्छ भनी बताएका छन्। रुदेन लेप्चा विधायक बनिसकेपछि मेनिफेस्टोमा उल्लेख गरिएको कुरालाई संसदमा उठान गर्नुपर्ने हो कि जिटिएको इन्जिनियरिङ विभागलाई लिएर कुरा गर्नुपर्ने हो भनी प्रश्न अघि राखेका छन्। एमएलए हाम्रो आदरणीय रुदेन दाजुको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टको अलिकति म विरोध गर्न चाहन्छु, किनकि अब हाम्रोमा मेरोमा जनमत कम्ती भए पनि मलाई राजनीतिमा म अलिकति सानो उमेरको भए तापनि मलाई यतिको चाहिँ ज्ञान छ कि राजनीतिमा जनप्रतिनिधि भनेको त्यो कन्स्टिट्युएन्सीको चुनेको सबैजनाको नै जनप्रतिनिधि हो। र उहाँको जुन स्टेटमेन्ट छ, उहाँले के भन्नु भइरहेको छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ उहाँको बेसी भोट आएको छ त्यहाँनिर चाहिँ काम गर्ने भन्ने कुराहरू उहाँले गर्नु भइरहेको छ र म यसको घोर विरोध गर्न चाहन्छु। किनकि एउटा जनप्रतिनिधि भनेको त जनप्रतिनिधि हुने कसैले इच्छा गर्छ भने त त्यो चाहे भोट हाल्नेको होस् चाहे नहाल्नेको सबैको हो नि त जनप्रतिनिधि, होइन र? र उहाँले जुन भन्नुभएको छ त्यो एकदमै त्यो अलिकति नपच्ने कुरा भइरहेको छ र सुन्दाखेरि पनि अलिकति अप्ठ्यारो खालके त्यो स्टेटमेन्ट भइरहेको छ। जनप्रतिनिधि भनेको भोट हाल्ने होस् नहाल्ने होस् सबैको जनप्रतिनिधि हो। र उहाँको जुन अहिले जुन पोजिसनमा हुनुहुन्छ उहाँले त विधानसभामा गएर उहाँहरूको जुन 52वटा जुन उहाँको जुन मेनिफेस्टो छ, मेनिफेस्टोमा जुन 50वटा जस्तो उहाँहरूले जुन एजेन्डा हाल्नु भएको छ त्यो एजेन्डाको बारेमा पो उहाँले कुरा गर्नुपर्ने हो त। तर उहाँले त जुन जिटिएको जुन एक्जिक्युटिभको कुराहरू गरिरहनु भएको छ, जिटिएको जुन फन्डको कुराहरू गरिरहनु भएको छ र उहाँ चाहिँ जिटिएको लागि चुनेको हो कि उहाँ एमएलए पदको लागि चुनेको हो कि उहाँ विधानसभामा उठाउने कुराहरू, विधानसभामा जुन पारित हुने कुराहरू उहाँले गर्नुपर्ने हो कि जिटिए एक्जिक्युटिभ इन्जिनियरिङको कुराहरू गर्नुपर्ने हो, उहाँले कन्ट्र्याक्टको कुराहरू गर्नुपर्ने हो। र अलिकति यसमा म घोर विरोध गर्न चाहन्छु, घोर भर्त्सना जनाउन चाहन्छु यो उहाँको स्टेटमेन्टलाई। दाजुले पनि अलिकति यस्तो खालके स्टेटमेन्टहरू नदिने अलिकति म यहाँबाट सुझाव दिन चाहन्छु। किनकि जनप्रतिनिधि भनेको राजनीतिमा मेरो बेसी ज्ञान नभए पनि मलाई यति चाहिँ ज्ञान छ, जनप्रतिनिधि भनेको सबैको जनप्रतिनिधि हो। त्यो कन्स्टिट्युएन्सीकोमा तपाईँ चुनिनु भएको छ, त्यो कन्स्टिट्युएन्सीको भनेपछि तपाईँको सबै त्यो कन्स्टिट्युएन्सीको तपाईँ जनप्रतिनिधि हो। र तपाईँले जुन मेनिफेस्टोमा हाल्नु भएको जति पनि तपाईँहरूको मुद्दाहरू छ त्यो मुद्दाको विषयमा तपाईँले कुरा गरेको असल हो, न कि तपाईँले जिटिएको एक्जिक्युटिभ जति पनि इन्जिनियर्सको जति पनि कन्ट्र्याक्टको कुराहरू तपाईँले गर्नु चाहिँ अलिकति यो सुहाएन। अब तपाईँ त्यो कन्ट्र्याक्टर को जुन शैली छ, जुन तपाईँको जुन त्यो गर्ने तरिका छ त्यो तरिकाबाट अब तपाईँ अलिकति हटेर तपाईँले अब जनप्रतिनिधिको रूपमा तपाईँले त्यो रूप धारण गर्नुपर्ने हुन्छ र तपाईँले विधानसभामा जुन पारित गर्ने कुराहरू छ त्योपट्टि तपाईँले मिडियाहरूलाई पनि तपाईँले भनेको चाहिँ राम्रो हो। अनि फेरि पनि म लास्टमा यही भन्न यसरी नै कालेबुङ गोरामोमो वर्किङ कमिटी कार्यालय सचिव लोप्साङ तामाङले पनि उक्त बयानको विरोध जनाउँदै विधायक सबैको जनप्रतिनिधि भएकोले यस्तो बयान दुर्भाग्यजनक रहेको बताएका छन्। साथै नवनिर्वाचित
विधायक श्रीमान रुदेन लेप्चा सादा भाइलाई पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट बधाई दिन चाहन्छौँ। तर उहाँले हिजो मात्र आफूले दिएका कतिपय विचारहरू त्यो हाम्रो निम्ति पहाडको निम्ति एउटा दुःखदायी खबर जस्तो हामीले अनुभूति गऱ्यौँ र आजदेखि नै हामीले भेदभाव गर्न थाल्यौँ भनेदेखिलाई त्यो विचारले हाम्रो सोचहरू चाहिँ कहाँसम्म रहेछ भने तपाईँहरूले भन्नुभएको थियो नयाँ सोच र नयाँ विचार भनेर र नयाँ सोच र नयाँ विचारमा यसरी यस्तो आज विधायक बनेको छोटो समयभित्र नै आज यस्तो प्रकारको विचारहरू दिँदाखेरि हामी पहाडवासीको निम्ति एउटा दुःखदायी बनिएको छ र हामी जान्छौँ तपाईँ निर्वाचित हुनुभएको छ कालिम्पोङको एउटा प्रतिनिधि भएर जानुभएको छ र कालिम्पोङलाई तपाईँले पूर्ण रूपले सबैलाई नै हेरेर गर्नुपर्ने भेदभाव नराखिकन गर्नुपर्ने कामहरूमा चाहिँ तपाईँ सधैँ नै त्यसमा लागिरहनुहोस् भन्ने हामी शुभेच्छा गर्न चाहन्छौँ र यस्ता बयानबाजीले गर्दाखेरि आज हामी कति पहाड नै दुखित बनिएको कुरोहरू देखियो। त्यो कुरोलाई तपाईँहरूले पनि हाम्रो एउटा सुझावको रूपमा हामी तपाईँलाई राख्न चाहन्छौँ कि तपाईँ एउटा विधायक बनिनु भएको छ र विधायक बनिएको हैसियतमा तपाईँले सबैलाई नै कालिम्पोङलाई नै गौरवशाली बनाएर यसको विकासमूलक कामहरू र सर्वाङ्गीण विकासमा लागिरहनुपर्छ भन्ने हाम्रो तपाईँहरूलाई विशेष निवेदन छ र यस्ता विचारहरू चाहिँ तपाईँहरूको मुख हृदयबाट चाहिँ अब त्यो सङ्कुचित प्रवृत्तिहरू चाहिँ तपाईँले नराख्नुहोस् भन्ने हामी विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ। धन्यवाद। उक्त बयानको चौतर्फी विरोध भएपछि विधायक रुदेन लेप्चासित जान्न चाहँदा लेप्चाले मलाई जसले जिताएको छ म माथि उनीहरूकै पहिलो प्राथमिकता हुन्छ, यसमा कुनै सन्देह छैन। मेरो घरमा आएर काम गर्नेहरूलाई पहिले प्राथमिकता दिनुपर्ने हो कि अर्काको घरमा गएर काम गर्नेहरूलाई रोज दिनुपर्ने हो। त्यसैले मैले दिएको बयानमा आफूलाई कुनै आपत्ति नरहेको उनले बताएका छन्। साथै उनले यस्तो रणनीति प्रधानमन्त्री नरेन्द्र मोदीबाट कपी गरेको बताउँदै नयाँ सोच र नयाँ विचारलाई मोदी सोच रहेको बताएका छन्। उनीसितको टेलिफोनिक कुराकानीमा अरू के भने त सुन्नुहोस् सम्पूर्ण संवाद। हेलो दाजु। हेलो दाजु सुन्दैछु। म उमेश भाइ केटिभीको। ओके भाइ। यस भनौँ भाइ। हजुर यो के अरे अहिले जुन एउटा टिभी च्यानलमा तपाईँले एउटा बयान दिनुभएको रहेछ है, त्यो बयानलाई लिएर धेरै विरोध चलिरहेछ, प्रतिवाद चलिरहेछ। यो सायद तपाईँले सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला। यसमा तपाईँको के छ स्पष्टीकरण? भाइ त्यो सिम्पल कुरा हो, एउटा लजिक हो। मैले ट्रफी दिँदाखेरि नि फर्स्ट सेकेन्ड थर्डसम्मलाई दिन्छु, भोटदेखि उताउला ट्रफी पनि दिन्न। 10 जना कुद्दैछ भने जित्ने 3 जनालाई नै ट्रफी पनि दिन्छु। त्यसरी नै मेरो घरमा रोजगारी आउने मान्छेलाई रोज दिन्छु कि अर्काको घरमा गएर काम गर्ने रोज दिन्छु। सिम्पल कुरा। त्यो कारणले जे मैले टेटोरी नै केटेगोराइज गर्नुपर्छ। जसले हेभी खटेको छ उसलाई प्राथमिकता दिनैपर्छ, नत्र भने नखट्नेहरू र खट्नेहरूको बिचमा खट्नेहरूलाई एउटा नयाँ जोस कसरी हुनसक्छ? हामीले खटेको पारिश्रमिक पायौँ या पारितोषिक पायौँ भने उनीहरूले अनुभव चाहिँ कसरी गर्छ? त्यो कारणले जसले जिताएको छ म माथि उनीहरूको अधिकार हो पहिलो प्राथमिकता, त्यसमा कुनै सन्देह छैन। अनि मैले सिधा भने मेरो घरमा आएर रोजगारी गर्नेहरूलाई म पहिला प्राथमिकता दिएर उसको रोजगारी दिन्छु कि म अर्काको घरमा कहाँ जाने रोजगार गर्नेलाई म मेरो घरमा बोलाएर रोजगारी दिन्छु। सिम्पल कुरा। त्यो कारणले यो कुरामा कुनै आपत्ति छैन। उहाँले बुझ्नु गल्ती गरेको भन्ने चाहिँ मलाई लाग्छ है। होइन, तपाईँ एउटा अब जनप्रतिनिधि भइसकेपछि चाहे भोट दियोस् या नदियोस् होइन, एउटा सम्पूर्ण जनताकै हितको निम्ति काम गर्नुपर्ने हो। यसरी जब शपथ ग्रहण गरिन्छ, शपथ ग्रहण गर्दा पनि कुनै धर्म, कुनै जात, कुनै वर्गलाई नहेरी एउटा सम्पूर्ण जनताको, सम्पूर्ण एउटा कालेबुङको एउटा क्षेत्रीय विकासको लागि नै म काम गर्छु, न कि मलाई जसले भोट दियो त्यसलाई मात्रै पहिला गर्छु, प्राथमिकता त्यसलाई दिन्छु भन्ने त एउटा यो बयानबाजी त आउँदैन नि कुनै एउटा विधायकको यस्तो खालको बयानबाजी त, होइन दाजु? होइन, त्यो बाचामा एउटा कुरा छ। बाचा भन्ने कुरा भाइ एउटा टोलमा छ। तर प्र्याक्टिकली नरेन्द्र मोदीले नि बिहारको चुनावमा नि बिहारले मलाई या हामीलाई भोट दियो भने बिहारमा चाहिँ कोभिडको भ्याक्सिनेसन चाहिँ फ्री हुन्छ भनेर उहाँले कुन आधारमा भन्यो? जब यो देशभरिको प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले उहाँकै कपिराइट गरेको यो। उहाँले कसरी भन्यो? उहाँले भोट जित्नु अगाडि भन्नुभएको हो बिहारमा यदि हाम्रो सत्ता आयो भने बिहारमा कोभिडको भ्याक्सिनेसन मुक्त गरिनेछ बिहारलाई, अरू राज्यलाई भनेन, अरू देशलाई, देशभरिलाई उहाँले भन्नु भएन। एउटा प्रधानमन्त्रीले त झन् बाचा गरिसकेर त्यसो बिराउनु भएको हो त।
यो कुरा प्रश्न चाहिँ बिजेपीकोहरूले हामीलाई दिनु पर्यो नि। भनेपछि जुन जुन बुथमा तपाईँ हार्नु भएको छ त्यो बुथहरू अब विकासमा पछाडिने कुरा सम्भावना तपाईँको देखिरहेको छ। प्राथमिकता चाहिँ जिताउनेहरूलाई पहिला दिनुपर्छ भन्ने चाहिँ हो। यो मतलब होइन कि फुल्ली उनीहरूलाई डिप्राइभ गर्नुपर्छ भन्ने कुरा होइन, तर प्राथमिकताको हिसाबले प्रथम चाहिँ हामीले जिताउने र जसले राम्रो पर्फर्मेन्स गरेको छ सायद त्यो तर्फै ज्यादा काम गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो अडान छ। तपाईँले जिटिएको कामहरूमाथि जति पनि टेन्डर छ त्यो माथि पनि एउटा होल्ड गर्ने एउटा निर्देश दिनुभएको छ, होल्ड गराइने भनेर। रिभ्यू चाहिँ गर्नुपर्छ, त्यसलाई रिभ्यू चाहिँ गर्नै पर्छ। किनभने मानिसले के को लागि भोट दियो पहिला त थाहा पाउनु पर्यो नि त। हामीले विकासमूलक कार्यक्रमहरूलाई राखेर भोटमा गयौँ भनेपछि दाजु यो जिटिएको जति पनि अगाडि टेन्डर पास भइरहेको थियो, काम नभएको जति पनि ठाउँहरू छ टेन्डर पास भइसकेर है यो चुनावलाई पर्खेको हो भनेपछि चुनावमा जिते भने मात्रै त्यसलाई मानिसहरूको कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ भाइ। मानिसहरूले आजको दिनमा केलाई भोट दिएको हो? डेभलपमेन्ट उहाँहरू चाहेको छ कि छैन, उहाँहरू डेभलपमेन्टसँग कन्सर्न छ कि छैन भने त्यसो भए त्यो ठाउँमा बाटो नदिएर के दिनुपर्छ हामीले त्यो तर्फ सोच्नुपर्छ। यसलाई हामीले अब मानिसले जुन प्रकारले भोट दिँदैछ त्यो भोट दिने क्रम चाहिँ वास्तवमा वाट दे वान्ट, उनीहरूले बाटो पनि होइन रहेछ, पानी पनि होइन रहेछ, त्यो होइन रहेछ। जिटे अलग्गै प्रशासन हो, अलग्गै प्रशासनिक हिसाबबाट काम चल्छ। तपाईँ एउटा विधायक बनिसकेपछि विधायकले गर्नुपर्ने काम संसदमा हुन्छ। यहाँबाट क्षेत्रको कालेबुङको सम्पूर्ण यहाँको जनताको जुन एउटा आकाङ्क्षाहरू छ त्यो अनि चुनावमा मेनिफेस्टोमा लेखिएको उल्लेख गरेको कुराहरू संसदमा उठाउनुपर्ने कुराहरू हुन्छ। यो मुद्दाहरूलाई छोडेर सर्वप्रथमै तपाईँ जिटिएको यो टेन्डरमाथि फोकस गर्नु के यो शोभा दिन्छ एकजना नवनिर्वाचित विधायकलाई? हेर्नु, हिजो म केही पनि थिइनँ। हिजो म एउटा इलेक्टेड रूपमा हो भने केहीमा पनि थिएन। त्यति बेला पनि जिटिएलाई हामीले नै सञ्चालन गरिरहेको थियो भाइ। हामीले त्यही मुताबिक नै यसलाई अगाडि बढाएको। हेर्नुहोस्, हामीले त्यसरी नै मानिससँग काम गर्नुपर्छ। जो मानिसहरूले डेभलपमेन्ट यदि उनीहरूले रुचाएको छैन भने उनीहरूको बुथ र गाउँले त्यसो भए यो बाटो होइन, पानी होइन, त्यसो भए अरू के हो हामीले खोज्नुपर्छ। मानिसहरूले डेभलपमेन्टलाई यदि कन्सर्न रहन्थ्यो भने त उहाँहरूले डेभलपमेन्टसँग भोट दिन्थ्यो भन्ने कुरा हो। यो एउटा मानिसहरूको भित्रको कुरालाई चाहिँ अनुसन्धान गरेरै मात्रै सायद अगाडि बढ्नुपर्छ, नभए रेन्डमली डेभलपमेन्ट गरेर मात्रै नहुँदो रहेछ भन्ने एउटा आफ्नो अडान चाहिँ हो, आफ्नो त्यो भ्यू चाहिँ हो। यो नयाँ सोच र नयाँ विचारको अवधारणा यस्तै हो दाजु? अब यसलाई नयाँ सोच नै भन्नुपर्छ नि। हजुर, यो मोदी सोच हो। नयाँ सोच भन्दा पनि यसलाई मोदी सोच हो। यो मोदीको आधारमा सायद देश चलायो भनेर मोदीले जुन प्रकारको प्रगाढताको साथमा मोदीले यस्तो ठुलो उयसहरू भारतमा चलायो, सायद यो गर्दा नै ठिक हुन्छ कि भन्ने एउटा मोदीको प्रयोगलाई पनि लिनुपर्छ कि भन्ने हाम्रो विचारधारा हो। अर्कोपट्टि मोदीको कार्यप्रणालीमाथि तपाईँहरूले घोर विरोध जनाउँदै पनि आइरहनु भएको छ। यसको अपोनेन्टमा फेरि मोदीकै कुरालाई आत्मसात गरेर अगाडि लिनुहुन्छ भने एउटा कुरा नि भाइ, सबै कुरा एउटा मोदीको सबै कुरा चाहिँ रड्डी हुन्छ भन्ने पनि होइन। मोदीले आफूलाई चायवाला भनेर पस्केको कुरालाई हामीलाई एट्र्याक्ट गरेकै छ। मोदीको सबै कुरा 100मा 100 कुरा पोलिसी उसको रड्डी छ। जुन प्रकारले देशलाई इकोनोमिकली तहस नहस गरेको छ, गोर्खाहरूलाई दिएको प्रमिसको विरोधमा प्रमिसमा उहाँ खडा उत्रेन, त्यो अलगै छ। पोलिसी र प्रमिसमाथि चाहिँ उहाँ खडा उत्रेन। तर कतिवटा जुन प्रकार स्टर्निङ गरिकन मोदीले आफैलाई एउटा ब्रान्ड गर्नु सक्यो, त्यो कतिवटा कुरा हामी भर्खर पोलिटिक्स सिक्नेहरूलाई त्यो एउटा आकर्षणको विषय नै हो। त्यो कारणले यो मोदी पाराले पनि सायद चलाउँदाखेरि कतिवटा मोदीको जस्तै हामीलाई बेनिफिट हुन्छ कि पोलिटिक्समा भन्ने पनि त्यो प्रतिको कुराहरू पनि यसमा आउँछ। अच्छा, अहिले केवल नेताहरू मात्र नभएर दाजु आम मानिसहरूले पनि सोसियल मिडियामा पुरा विरोध जनाइरहेका छन्। ती मानिसहरू जसले तपाईँलाई भोट दिएको पनि हुनसक्छ, कति भोट नदिएको पनि हुनसक्छ है। उनीहरूले यति बेला तपाईँलाई ती नेतृत्व एउटा पार्टीको दलगत हिसाबको नेतृत्व भनेर सोचेका छैनन्, एउटा जनप्रतिनिधि एउटा विधायक भनेर सोचेका छन्। र यस्तो विधायकले यस्तो बयान दिनु उचित होइन भनेर विभिन्न स्पष्टीकरणहरू आइरहेको छ सोसियल मिडियामा पनि। ती आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ? मैले यो चाहिँ यसो सर, नेसनल टिभीको अगाडि बसेर यो विषयमा मोदीले बिहारमा जुन प्रकारको भोट प्रचार गर्यो भ्याक्सिनेसनमाथि, त्यो कुरामाथि उहाँले जवाब खोज्नुपर्छ। हामी एकदमै सानो छौँ। नेसनल लेभलको पोलिटिकल पार्टिजहरू कसरी आफैले अग्ल्याएको छ आफ्नो पोलिटिकल उयसहरूमा,
के अरे प्रक्रियाहरूमा त्यो विषयमा हामी कहिलेकाहीँ त्यस्तो कुरालाई एट्र्याक्ट हुने गर्छौँ र के अरे त्योपट्टिको आकर्षण पहिला सुरु त्यो मानिसहरूले मोदीलाई सोधुन् जसले चाहिँ बिहारमा इलेक्सन गरिँदाखेरि भ्याक्सिनेसन मुक्त के भनेर भन्यो त्यसो भए त्यो कारणले गर्दा सायद यसरी नै गर्नुपर्छ भन्ने कुराको आकर्षणको विषय पनि हो यो। त्यो कारणले गर्दा यो भनिएको चाहिँ स्पेसली मोदीको विचारधाराका मानिसहरूले यसको जवाब दिनुपर्छ। मोदीले त्यसो भए यो चाहिँ के भनेको, रुदेन लेप्चाले चाहिँ यसलाई के भनेको भन्ने कुरा हो। यो चाहिँ मोदी भक्तहरूले बुझ्ने कुरा हो यो। भनेपछि तपाईँले जुन बयान दिनुपर्छ त्यो आफ्नो हिसाबबाट सठिक अनि सही हिसाबले सठिक छ भाइ। एउटा सिम्पल कुरा म बाउ भइकन पनि सबैभन्दा बेस्ट छोरालाई नै डक्टर पढ्नु जा भन्छु नि। जसले राम्रोसँग एक्जामिनेसन दिएको छैन, जो छोराले राम्रो पर्फर्मेन्स गरेको छैन, उसलाई म डक्टर पढ्नु जाँदा कसरी भन्छु त? अब तपाईँ त बाउ त अब तपाईँ अभिभावक बाउ त सम्पूर्ण कालेबुङको हो नि। अभिभावक भनेको पनि झन्डै अभिभावक र बाउ भन्ने कुरा अलिकति फरक मात्रै हुन्छ भाइ। बाउ नै भने पनि सम्पूर्ण कालेबुङको बाउ हो तपाईँ, अब विधायक हो होइन, सम्पूर्ण आँखा तपाईँ माथि छ। मेरो जिम्मेदार हो नि त बाउको र अभिभावकको हिसाबले। हेर भाइ, जसले बेस्ट पर्फर्मेन्स गरेको छ उसलाई प्रायोरिटी दिनु नै पर्फर्म नगर्नेहरूलाई पनि पछाडि जोस भरिदिनु हो। त्यही कारणले जो वेल पर्फर्मर छ उसलाई प्राथमिकता दिनै पर्छ र ब्याड पर्फर्मर्सहरूले पनि भोलि वेल पर्फर्मेन्स गर्ने प्रयास राख्छ भविष्यमा। यो उद्देश्य हो, यसमा कुनै दोहोऱ्याइ छैन। यो बेठिक यसलाई लिनु हुँदैन। चुनावमा हारको सामना गर्नु परेपछि कार्यकर्ताहरूको मनोबल बनाइराख्न साथै भावी कार्यक्रमहरू लिएर गोजामुमो विमल खेमा कालेबुङ जिल्ला समितिको समीक्षा सभा सम्पन्न भएको केन्द्रीय समिति सदस्य विजय सुन्दासले जनाएका छन्। सबै सङ्गठनको कार्यकर्ताहरूलाई चाहिँ एउटा तयारी गरेर यो जुन महामारीमा चाहिँ हामीले कस्तो प्रकारको चाहिँ एउटा हाम्रो जनसाधारणलाई चाहिँ एउटा सहायता पुर्याउने यो बारेमा चाहिँ हामीले चाहिँ विशेष सबैलाई नै यो कुरा पनि अवगत गरायौँ र यसमा अब हाम्रो ठुलो भूमिका छ। यसमा अब हामीले एउटा जितेको दलले मात्रै गर्नुपर्छ भन्ने छैन र अब हामी एउटा हारेको दल भए पनि हामीले पनि अब विगतमा पनि हामीले गरिरहेको र अहिले वर्तमानमा पनि हामी गर्छौँ र यो जुन समयमा हामीले जति पनि यो जग्गामा आपतकालीन समस्याहरू आउँछ त्यति बेला हामीले जहाँ जहाँ आवश्यक पर्छ त्यो कुरामा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लागि परेको छौँ र आज सबैलाई हामीले बोलायौँ र सबैको एउटा पोजिटिभ कुराहरू हामीले चाल पायौँ। सबैसँग हामीलाई एउटा खुसी लाग्यो र विशेष अब हामी यही म च्यानलको मार्फत है जति पनि हाम्रा उम्मेदवारहरू जति पनि उठ्नुभएको थियो सम्पूर्ण उम्मेदवारहरूलाई एउटा सबैजना एउटा बधाईको पात्र नै हुनुहुन्छ र जुन यो क्षेत्रबाट कालिम्पोङबाट जुन निर्वाचित हुनुभयो यो क्षेत्रका हाम्रा रुदेन सादा लेप्चाज्यूलाई पनि एउटा उहाँलाई पनि म एकदमै हाम्रो पार्टीको पक्षबाट एउटा बधाई दिन चाहन्छु। तर उहाँको जुन प्रकारको विशेष गरी म पनि एउटा कुरा चाहिँ के राख्छु भन्दाखेरि को जुन एउटा स्टेटमेन्टमा चाहिँ अलिकति सबैले त्यो चाहिँ अलि कालिम्पोङको सबै जनसाधारणको पक्षमा म खेद प्रकट पनि गर्छु। उहाँले हालैमा जुन प्रकारको जुन जग्गाबाट चाहिँ मैले मत पाएको छु अब त्यो जग्गामा मात्रै म विकास गर्छु भन्ने जुन एउटा स्टेटमेन्ट थियो त्यो चाहिँ अलिकति उहाँले एउटा नसाउने एउटा स्टेटमेन्ट दिएको अपरिपक्वता नै देखा पर्यो। किन भन्दाखेरि उहाँ चाहिँ एउटा 22 विधानसभाको एउटा निर्वाचित सदस्य भएपछि चाहे त्यो उसको पक्षको मान्छे होस् चाहे उसको विपक्षको मान्छे होस् टोटल इन्टायर 22 कन्स्टिट्युन्सी 22कै एउटा उहाँ चाहिँ एउटा उम्मेदवार भएकोले गर्दाखेरि उहाँले त्यो छुट्याएर गर्नुपर्छ भन्ने कुरा छैन। हो कतिवटा कुरा आफ्नो दललाई त्यो चेप्ने त्यो स्वाभाविक कुरो हो। तर पनि आएर चाहिँ म चाहिँ पहिला मलाई जसले सपोर्ट गरेको छ त्यसले गर्दाखेरि त्यो पार्टी त्यो जग्गाहरूमा चाहिँ म विकास गर्छु भन्ने कुराहरूमा चाहिँ उहाँले जुन प्रकारको बयान दिनुभयो त्यो चाहिँ अलिकति एउटा कालिम्पोङको लागि अलिकति एउटा ठेस लाग्ने कुरा हो र त्यो कतिवटा कुरो साधारण मान्छेले यो कुराहरूलाई पचाउँदैन र हामीलाई विश्वास छ यो कुरामा उहाँले सुधार ल्याउनुहुन्छ होला। उहाँ त्यसै पनि एउटा राजनीतिमा यसपालि उहाँको पनि एउटा पाइला एउटा यसपालिको जुन प्रकारको एउटा उम्मेदवारिताको हिसाबमा जुन यो कालिम्पोङमा उयो हुनुभएको थियो है र यो निर्वाचित हुनुभयो हामीलाई एकदमै उहाँप्रति एकदमै धन्यवाद छ है र अब उहाँले एउटा जित्नुभयो। तर अब यसरी पक्षपात गर्दाखेरि चाहिँ भोलिको दिनमा अब हामीलाई भन्दा नि नोक्सान चाहिँ उहाँलाई नै हुन्छ र उहाँको दललाई नै नोक्सान हुन्छ भन्ने कुरो चाहिँ हामी चाहिँ एउटा राजनीतिक एउटा शुभचिन्तक हैसियतले चाहिँ हामी यो कुरो भन्न चाहन्छौँ। सुन्दासले पत्रकारलाई सम्बोधन गर्दै सङ्गठनमा धेरै तकनिकी संसाधनहरूको कमी थियो, समयको पनि कमी थियो, तरै पनि यति छोटो समय अनि कम्ती संसाधनमा यतिको मत पाएकोमा सन्तुष्ट नै मान्नुपर्छ भनी बताएका छन्। मात्रै दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा समीक्षा सभा बस्यो अनि यो विषयमा धेरैवटा अब विचार विमर्श भयो। धेरैवटा हाम्रो भुल त्रुटिहरूमा हिजो लामो बहस भयो हैन।
टुप्पोदेखि फेदसम्म कहाँ कहाँ गल्ती भयो भन्ने कुरोमा एकदमै राम्रो प्रकारले सौहार्दपूर्ण वातावरणमा सबैले आफ्नो आफ्नो गल्तीलाई स्वीकारेको पनि छ अनि भविष्यमा ती गल्तीहरूबाट शिक्षा लिएर आगामी दिनमा जनताको हितमा काम गर्ने जनताले मन बनाइसकेकै थियो। किन पहाडको जनताले स्टेटको एगेन्स्टमा भोट हाल्ने एउटा उहिलेदेखि नै 86 को आन्दोलनदेखि नै राज्य सत्ताको विरुद्धमा भोट हाल्ने जुन एउटा संस्कार बसाएको थियो, योपालि पनि त्यही संस्कारलाई यथावत राखे अनि जनादेशलाई हामी आदर पनि गर्छौँ, सत्कार पनि गर्छौँ। अनि यो जनादेशलाई हामी स्वीकार गर्दै असल स्वस्थ विपक्षको भूमिका निभाउन हामी तत्पर तयार छौँ। अनि यहाँको जनता आकाङ्क्षाको दीर्घकालीन माग होस् या विविध समस्या होस्, पानीको, ट्राफिकको, यो मैला कुचेलादेखि लिएर विभिन्न अब समस्याहरू छ हैन। हाम्रो जातिगत समस्या त छँदैछ, सबै समस्याहरूलाई पनि हामी क्रमबद्ध तरिकामा कस्तो प्रकारले हुन्छ यसलाई लिएर जाने, हल गर्ने हामी एकदम भरमग्दुर प्रयास गर्नेछौँ। घाम अस्ताउँछ नि, घाम अस्ताउँदाखेरि चाहिँ यो नसम्झिनु कि घाम फेरि आउँदैन भनेर चाहिँ कहिले पनि सोच्नु हुँदैन। किन घाम फेरि भोलि बिहान ठुलो रूपमा उज्यालो रूपमा उदाउँछ र यो एउटा लेसन हो हाम्रो निम्ति। किन हामीले पनि गल्ती गऱ्यौँ, हामी पनि चुक्यौँ। किनभने हो हामीले अब सत्ताको विरुद्धमा, राज्य सत्ताको विरुद्धमा आन्दोलन गऱ्यौँ, 13 जना शहीद भयो हैन। अनि त्यही सत्तासित हात मिलाएर आयो भनेर रुष्ट भएर मन दुखाएर आफ्नै समर्थकहरूले अन्य दललाई भोट हाले। मन दुखाएको मात्रै हो हाम्रो समर्थकहरू, हामीलाई माया गर्नेहरू र मन दुखाएकोहरूलाई हामी फकाउँछौँ, उनीहरूको विश्वास जित्छौँ। फेरि हामी जितेर फेरि पनि हामी राजनीतिक रूपमा सक्रिय रूपमा हामी राजनीति गर्नेछौँ। अनि जनताको फेरि पनि मन जितेर जनताको जनआकाङ्क्षालाई शिरोपर राखेर हरेक समस्याको समाधान गर्दै पुनः फेरि हामी सक्रिय रूपमा यो दार्जिलिङ तराई डुवर्समा स्थापित भएर हामी देखाउँछौँ। मल्ली निवासी विवेक खवासको वाहन जलाइएको कुरामा गोजामुमो विमल खेमाले आपत्ति जनाएको छ। केन्द्रीय प्रवक्ता अनिल लोप्सनले आपत्ति जनाउँदै वाहन जलाउने असामाजिक तत्त्वलाई पुलिसले चाँडै पक्राउ गरी सजाय दिनुपर्ने माग गरेका छन्। गत 2 मे को दिन बङ्गाल विधानसभाको मतगणना भएको दिन हो अनि कालिम्पोङमा पनि सोही दिन मतगणना भएको थियो। अनि त्यसको राति विवेक खवास जो निर्दलीय उम्मेदवारको रूपमा खडा भएका थिए अनि बिचमा आएर उहाँले डाक्टर आरबी भुजेल सरलाई सघाउने निर्णय लिएकोले गर्दा उहाँले आफ्नो सम्पूर्ण रूपले डाक्टर आरबी भुजेल सरलाई चुनावमा जिताउन निम्ति उहाँ होमिएको थियो। अनि त्यही मतगणनाको दिन राति 2 मे को राति कतिपय असामाजिक तत्त्वहरूले उहाँको गाडी जलाउने कोसिस गरे र यस्ता अशान्तिहरू कालिम्पोङमा नछाओस्। किनभने इलेक्सनको प्रचार पनि गणतान्त्रिक माहौलमै भयो, इलेक्सन पनि गणतान्त्रिक माहौलमै सम्पन्न भयो अनि मतगणना पनि शान्तिमय ढङ्गमै भयो। अनि मतगणना भइसकेपछि बेलुका केही एउटा अननोन पर्सनहरूले जुन गाडी जलाएर एउटा अशान्तिको माहौल बनाउने जुन कोसिस गर्यो, यो घटनाहरू दोबारा कालिम्पोङमा नघटोस्। अनि पुलिस प्रशासनले पनि ती कल्पिटरलाई जो अननोन पर्सनहरू छ जसले त्यो घटनाहरू घटाए र कालिम्पोङको शान्ति श्रृङ्खलालाई बिगार्ने जुन कोसिसहरू गर्दैछ, ती तत्त्वहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कडाभन्दा कडा कानुनी कारबाही गर्ने हामी निवेदन गर्दछौँ। किनभने यसले कालिम्पोङको मात्र नभएर पहाडकै शान्ति श्रृङ्खलामाथि असर पर्ने एउटा सम्भावना देख्दैछौँ र यो खालको कुनै पनि दलले होस्, कुनै पनि व्यक्ति विशेषले होस्, यो खालको अशान्तिमय वातावरण चाहिँ सिर्जना नगरिदियोस् भन्ने हामी सबैलाई निवेदन पनि गर्छौँ। कोरोना महामारीको संक्रमणलाई रोकथाम लगाउन आशाको किरण ट्रस्टद्वारा आज युनियन ब्याङ्कमा सेनिटाइज गरिएको छ। ब्याङ्कमा मानिसहरूको भिडभाड हुने गरेकोले संक्रमण रोक्न नितान्त आवश्यक रहेको बताउँदै आशाको किरण ट्रस्ट अध्यक्ष सोनाम भुटियाले थप जानकारी दिएका छन्। आज हामी आशाको किरण ट्रस्टद्वारा आज युनियन ब्याङ्कमा हामी सेनिटाइज गरेका छौँ र हामीलाई युनियन ब्याङ्कले
अनुरोध गर्नुभएको थियो कि हामीलाई यहाँ आएर सेनिटाइजरहरू गरिदिनु र यसरी तिर्पल लगाइदिनु भनेर र हामीले बिहानदेखि नै तिर्पलहरू हामीले लगाइदिउँ र सेनिटाइजरहरू हामीले गरिदिउँ र युनियन ब्याङ्कले पनि आज हामीलाई हेल्पफुल दिनुभयो। टिएमसी खण्ड 2 संयोजक छेवाङ भोटियाको नेतृत्वमा आज पेदोङको तोपखाना लगायतका इलाकाहरूमा मास्क वितरण साथै सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको छ। कोरोना महामारीमा सबैले सबैलाई सहयोग गरेर अघि बढ्नुपर्ने उनले आग्रह गरेका छन्। र पनि हामीले पनि यहाँ तोपखाना इन्डोनेसियन क्लब साथै यो कन्फ्रेन्स आचार्य क्लबको माध्यमबाट हामी आज गाउँमा सबै युवाहरूले सेनिटाइजर गर्नुपर्छ भने जुन एउटा कम्बरको खस्यो त्यसमा मेरो त एउटा टेवा मात्र हो, मैले एउटा सघाएको मात्र हो र हामी गाउँमा सम्पूर्ण सबै गाउँमा हामी सेनिटाइजर गर्नेछौँ र सेनिटाइजर सँगसँगै हामी मास्क वितरण अनि सेनिटाइजर पनि हामी गाउँमा वितरण गर्दैछौँ। यो एउटा करोनाबाट सबैजना जोगेर बस्नुपर्छ, सोसियल डिस्टेन्स बस्नुपर्छ भन्ने हाम्रो एउटा निवेदन छ। जोहरू होम क्वारेन्टाइनमा बसेको छ उनीहरूलाई तपाईँहरूले के गरिदिनुहुन्छ? होइन, अहिले जति पनि कोरोना पोजिटिभ भएर होम क्वारेन्टाइनमा बसेकोलाई हाम्रो पार्टीको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ हामी यसमा कटिबद्ध छौँ। हामी उहाँको परिवारसँग हामी जोगाजोग गर्दैछौँ, के गर्नुपर्छ पार्टीले 100% हामी सघाउँछौँ। पार्टीले पनि सघाउँछ, साथै गाउँले पक्षबाट नि सम्पूर्ण युवाले सघाउने एउटा निर्णय लिएको छौँ हामी। खरसाङ नगरपालिकाले वर्तमान कोभिड महामारीको समय गरिरहेको विभिन्न उपायहरू र कार्यहरू विषयमा आज पत्रकार सम्मेलन गरी खरसाङ नगरपालिकाको सेनिटेसन इन्सपेक्टर रमेश सुब्बाले जानकारी गराएका छन्। उनले वर्तमान कोभिड-19 को दोस्रो लहरमा महामारी बढिरहेको बताउँदै यसको खरसाङ नगरपालिकाले पहिलेबाटै जनसाधारणको लागि सेनिटाइज गर्ने कार्य गरिरहेको, नगरपालिका क्षेत्रमा आपतकालीन सुविधाको निम्ति कन्ट्रोल रुम बनाएर कार्य गर्नलाई खटाइएको साथै हेल्पलाइन नम्बर पनि जारी गरेको बताएका छन्। एउटा यसको निम्ति चाहिँ कहाँ के कसलाई के भइरहेको छ भनेर एउटा सूचना लिनको निम्ति चाहिँ हामीले एउटा कन्ट्रोल रुम जस्तो पनि हामीले निकालेको छौँ र हामीले कामहरू उहाँहरूलाई खटाएको छौँ। उहाँहरूको नम्बर पनि हामीले तपाईँहरूलाई दिने गरेको छौँ र सधैँ नै हाम्रो खरसाङ नगरपालिका चाहिँ हाम्रो जनसाधारणको निम्ति यो कोभिडबाट चाहिँ कसरी बाँच्नुपर्ने र कसरी हामी बचाउन सक्छौँ भन्नेपट्टि लागेका छौँ। यसकै विषयमा हामीले जनसाधारणलाई एकदमै अवेर हुनुको निम्ति उहाँहरूलाई सचेत रहनको निम्ति 2-3 पल्ट हामीले माइकिङ गरेर हामीले जनमानसमा यो सूचनाहरू पनि दिइरहेका छौँ। सम्पूर्ण मतदाताहरूप्रति कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले आभार प्रकट गरेका छन्। साथै उनले नवनिर्वाचित विधायक रुदेन सादा लेप्चालाई बधाई पनि टक्राएका छन्। उनले आफ्नो कुरा अघि राख्दै जाति, धर्म अनि पार्टी केही नहेरी कालेबुङलाई राम्रो कालेबुङ, हाम्रो कालेबुङ बनाउने तर्फ कार्य गर्ने कुरामा अघि बढ्ने सबैलाई आग्रह गरेका छन्। देशमा गणतन्त्र बहाली गर्नको निम्ति जुन प्रकारले आफ्नो भोटिङ राइट छ त्यसलाई सम्पूर्णले नै आफ्नो आफ्नो मनसाई उजागर गर्दै जुन प्रकारले भोट हाल्नु भएको छ, हरेक व्यक्तिलाई एक-एकजना जसले पनि भोट हाले सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु नगरपालिका एज अ अध्यक्षको रूपमा। र जुन प्रकारको कालिम्पोङले एउटा नयाँ इतिहास कायम गरेको म भन्न चाहन्छु। हामी एकदमै खुसी छौँ किनभनेदेखि यो एउटा नयाँ सोच, नयाँ विचारमा जुन प्रकारको कालिम्पोङले एउटा सचेत व्यक्तित्वहरूको सचेतना र सचेत भएको एउटा उदाहरण जुन प्रकारले एउटा प्रश्न पारिदिएको छ, यसको निम्ति सम्पूर्णलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु अनि मुनि पनि धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि तपाईँहरू सम्पूर्णले नै यसरी नै हाम्रो कालिम्पोङलाई बनाऊ भन्ने प्रकारले कुनै जातपात होइन, कुनै पार्टी पोलिटिक्स होइन, कुनै धर्मलाई नजोडिकन हामीले हाम्रो कालिम्पोङ चाहिँ कसरी बनाउनुपर्छ त्यो माथि चाहिँ हामीले विशेष गरी फोकस गरेर जुन प्रकारले काम गर्ने हामीले सोच पनि बनाएको छौँ। र त्यसैले गर्दाखेरि आउँदो दिनमा पनि सम्पूर्णले नै यो कुरालाई विशेष ध्यान दिएर चाहिँ हामी एकमुष्ट भएर हामीले हाम्रो यहाँको रिजनल पार्टीलाई चाहिँ जहिले पनि खडा भएको देख्न पाऊँ र रिजनल पार्टीले नै यहाँनिर रुलिङ गरेको पनि हुनपर्छ भन्ने म विशेष यहाँबाट सम्पूर्ण हाम्रो कालिम्पोङवासीलाई म यहाँबाट आग्रह गर्न चाहन्छु। पश्चिम बङ्गाल राज्यमा तेस्रो चोटि ममता ब्यानर्जी मुख्यमन्त्री बनेपछि हिल तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राईले बधाई दिएका छन्।
जुन किसिमले तेस्रोपल्ट मतलब उसले गरेर मतलब हाम्रो सिएमले तेस्रोपल्ट मुख्यमन्त्री शपथ गर्नुपर्छ। यसको लागि हाम्रो हिल टिएमसीको तर्फबाट हामी सबैलाई मतलब उहाँहरूलाई म शुभकामना शुभेच्छा दिन चाहन्छु र हामी आशा गरेको छौँ मतलब जुन किसिमको अहिले महामारी फैलिएको छ यसलाई रोकथाम गर्नु लागि अब हाम्रो गभर्मेन्ट टिएमसी गभर्मेन्टले बङ्गाल गभर्मेन्टले यसमा मतलब खुब मतलब राम्रोसँग प्रयास गर्नेछ भनेर आशा गरेको छौँ र सिएमले पनि भनेको सब फर्स्ट अफ अल प्रिपेरेसन हामी हेल्थलाई दिन्छौँ भनेर उहाँले पहिला नै डिक्लेयर गर्नुभएको छ र त्यसको लागि अब हामी यसको लागि भोलिदेखि अब कुन किसिमको हुन्छ मतलब हामीहरू अब गभर्मेन्टसँग हामी सरसल्लाह गर्छौँ र मिरिक नगरपालिकाको जुन किसिमले हामी सहयोग गर्नु छ जे गर्नु छ पब्लिकली हामी गरेको हुन्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। तृणमूल प्रमुख ममता ब्यानर्जीले तेस्रो पटक राज्यको मुख्यमन्त्रीको रूपमा लिइन् शपथ। अहिले राज्यमा पूर्ण लकडाउन नहुने मुख्यमन्त्रीको घोषणा। चलिरहेको आंशिक बन्दको समय तालिका भने केही फेरबदल। जितेको बुथहरूमा मात्र विकास कार्यलाई प्राथमिकता दिने विषय नवनिर्वाचित कालेबुङका विधायक रुदेन लेप्चाले दिएको बयानको चौतर्फी विरोध। अर्कोतिर आफूले दिएको बयानमा आफू अडिग रहेको रुदेन लेप्चाको स्पष्टीकरण। चुनावमा हारे पनि भावी कार्यक्रमका साथ जनतामाझ सेवा गरिरहने अनिल लोप्चाङको भनाई। पहाडमा शान्ति कायम राख्नुपर्ने गोराउमका लोप्साङ तामाङको आग्रह। अनि कोरोना महामारी संक्रमणलाई रोक्न आशाको किरण ट्रस्टद्वारा गरियो सेनिटाइज। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपील। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ।
हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।